आवास र जनता आवासकै कुरो गर्छौँ। हरेक वर्ष हामी बजेटमा प्रावधान गर्छौँ, 10% पनि युज हुँदैन। अब यसको लामो व्याख्या गर्दिनँ किनकि समय कम छ। तर कहीँ पानीका आर्सेनिक पानीका पानीका ठुलो समस्या छ। ट्याङ्की बनाएको छ, पाइप जोड्न सकेको छ। त्यो लोकल लेभलमा 15% चाहिँ नि पैसा चाहिँ नि उठाएर नहालेसम्म चाहिँ नि त्यो प्रोजेक्ट अगाडि बढ्दैन। उपभोक्ताले त्यो पैसा दिन सक्दैन, पालिकासँग पैसा छैन। 10औं वर्षदेखि यस्ता प्रोजेक्टहरू थन्केर बसेका छन्। म यो पुल र बाटोको कुरा गरिरहेको छैन, साना साना कुरा। सेकेन्ड, यो कन्ट्र्याक्टरको पैसा चाहिँ नदिनको कारणले, नदिन सक्नको कारणले र उनीहरूका बिचमा त्यो भइरहेका झमेलाका कारणले म कन्ट्र्याक्टरहरू पनि सबै चोखा छन् भनेर भन्दिनँ। तो उनीहरूले चाहिँ नि त्यो पहिला डिले गर्ने, पहिला मोबिलाइजेसनको पैसा लिएर मिसयुज गर्ने, अब लगेर रोकेर बस्ने, जे भए पनि देश फस्यो, प्रोजेक्ट फस्यो। त्यसलाई सल्टाउनु बाहेक हामीसँग उपाय छैन। त्यो नसल्टेसम्म त्यो डेभलपमेन्टको प्रोसेस मात्रै अगाडि नबढ्ने होइन। यो अहिले भएका ब्याङ्कहरूको जुन 6% को पुगेको चाहिँ नि जुन एनपिए छ, त्यसको पनि एउटा ठुलो अंश त्यसैसँग गाँसिएको छ। लोकल डेभलपमेन्ट जोसँग गाँसिएको छ र जनताले साह्रै दुःख पाएर बसेका छन्। लाठी मार्गलाई नै एउटा चाहिँ हामी एउटा जीवन्त उदाहरणका रूपमा लिन सक्छौँ कि त्यो एउटा मात्रै क्षेत्र होइन, सबैको क्षेत्रमा देखिएको समस्या हो। त बरु नै गर्नु परे पनि गरि नै रहेका छौँ। आन्तरिक रूपमा एकैचोटि यो चाहिँ सल्टाउनु पर्ने यो तत्काल खाँचो छ। यसको लागि बजेटको पनि आवश्यकता छ जस्तो मलाई लाग्दैन। हुनका लागि फेरि साँच्चीकै चाहिँ एउटा के अरे आवश्यकताकै कुरा गर्ने भए धेरै कुराहरू थप्नुपर्छ भन्थ्यो होला म। तर वर्तमान परिस्थिति, राजस्व उठ्ने परिस्थिति र हाम्रो खर्च गर्न सक्ने क्षमतालाई हेरिकन म नयाँ प्रोजेक्टहरू नराख्नु पर्छ। अर्थमन्त्रीज्यूलाई म भएका प्रोजेक्टहरूलाई कम्प्लिट गर्ने बाटोमा मात्रै जानुस् भन्छु। जतिसुकै अनपपुलर हुनु परे तापनि कसैको पनि क्षेत्रमा, अघि यहाँ साथीहरूले कुरा पनि गरे कि जो मन्त्री आयो उसैको क्षेत्रमा मात्रै बजेट जान्छ भनेर त्यो जाने कुरा पनि भएन। एउटा सिद्धान्तमा आधारित इन्कम्प्लिट प्रोजेक्टलाई कम्प्लिट गर्ने मात्र प्रायोरिटी राखेर 50-50 करोडका प्रोजेक्टहरू छन्, डिपिआर बनाएको छ, टेन्डर भएको छ, 1 करोड बजेटमा आएको छ। यस्ता म 50औं वटा एक्जाम्पल देखाइदिन सक्छु। त्यो यो प्रोसेस चाहिँ रोकिनु पर्यो। यसले चाहिँ त्यो 1 करोडको पनि सदुपयोग हुँदैन, त्यो प्रोजेक्ट कम्प्लिट हुने त कुरै नभएको। अब म आउँछु अलिकति उत्पादनतर्फ। सबैलाई थाहा छ म्यानुफ्याक्चरिङ सेक्टरको क्रमशः चाहिँ उत्पादन ओह्रालो लागेको 15% बाट घट्दै 5% मा पुगेको। त हाम्रा मेजर सेक्टर्सहरू, जुन सेक्टर्सहरू अनकम्पिटिटिभ भइसके विभिन्न कारणले, आन्तरिक कारण होला, बाह्य कारण होला, त्यसको ट्याक्समा समुचित हामीले यदि करेक्सन गरेनौँ भने तिनीहरू ध्वस्तै हुन्छ। र हामीले जतिसुकै बजेटमा तर्जुमा गरे पनि राजस्व उठ्नेवाला छैन। त भन्दाखेरि जसको उत्पादन घट्दैछ, जो कम्पिटिटिभ छैन, त्यसको ट्याक्स घटाउनु पर्यो। र यस्ता किसिमका पोटेन्सियल भएका पर्फर्मेन्स, राम्रो पर्फर्म गरिरहेका उद्योगहरू, व्यापारहरू यी बिचमा केही देखिएका छन्। जस्तो आइटीको क्षेत्र, आइटीलाई कुनै प्रकारको ठोस चाहिँ स्टेटबाट चाहिँ कुनै भनौँ न एउटा कङ्क्रिट फिजिकल देखिने चाहिँ योगदान चाहिँ भनौँ न सब्सिडी होला, अरू मुलुकमा दिन्छन् त्यो एक्सपोर्ट अर्निङमा 10-15-20% सम्म पनि दिन्छन्। यो सेक्टर भनेको चाहिँ लो ह्याङ्गिङ फ्रुट हो। यसमा तत्काल उनले पाउने गरिकन कि अदरवाइज बजेटमा खालि घोषणा गर्नुको कुनै अर्थ छैन। कैयौँ प्रकारका बजेट प्रोजेक्टहरू 10 वर्षको लिस्ट बनाएर हामीले हेऱ्यौँ भने सेम प्रोग्रामहरू जहिले पनि घोषणा हुने गर्दछन् र ती त्यतिकै थम्किने पनि गर्दछन्।